अरु देशका नारीहरू पुगे चन्द्रमामा अरु देशका नारीहरू पुगे चन्द्रमामा हाम्रा देशका नारीहरू भुले घाँस दौरामा हाम्रा देशका नारीहरू उठौँ उठौँ दिदी बहिनी हामी अघि बढ्छौँ। अब जस्तो हाम्रो स्वास्थ्य चौकीमा रगत चेक गर्ने अनि खकार चेक गर्ने सेवा चाहिँ उपलब्ध हुन सकेको छैन, अलि टाढा टाढा नेपालगञ्ज अनि कचनापुरमा गएर त्यहाँ गएर अब प्रमाणित गरिसकेपछि आएर स्वास्थ्य चौकीबाट क्षयरोगको औषधि उपलब्ध गराइन्छ। अब अप्ठ्यारो भन्नाले अप्ठ्यारो त हुन्छ नि, अब अप्ठ्यारो नहुने कुरो भएन। भाडा सबैसँग हुँदैन, अब सबैको घर परिवारले बुझेका पनि हुँदैनन्। अब अप्ठ्यारो त हुन्छ, अप्ठ्यारो भए पनि के गर्ने, अब गर्भमा राखेको बच्चालाई त राखेर मात्रै पनि भएन, उसको स्वास्थ्य नै ठिक भयो भने पछाडि उसको भविष्य पनि राम्रो होला भनेर पनि जानुपर्ने आवश्यक देखिन्छ। अनि त्यो प्रयोगशाला हुन किन आवश्यक छ भनेपछि धेरै जस्तो जन्मदर धेरै हुन्छ यहाँ, त्यसमा अब ब्लडहरू चेक गर्नुपर्छ। म अहिले भर्खरै यसरी ट्रेनिङ गरेर आउँदैछु। अब यसमा पनि हाम्रो त्यहाँ के गर्छन् भेरीमा भने दिदीहरूले तुरुन्तै बिरामी आउने बित्तिकै त्यसलाई एकदम त्यो छुँदै नछोएर सबभन्दा पहिला ब्लड ग्रुपिङ एचबी गर्न लगाउने, कुन ग्रुपको ब्लड हो होइन, अब कुनै अब एचआइभी पोजिटिभ हुनसक्छ, कुनै हेपाटाइटिस पोजिटिभ हुनसक्छ, अब आफू पनि केयरफुल भइन्थ्यो। अब त्यस्तो भएपछि यो यस्तो पेसेन्ट हो यसलाई यसरी केयर गर्नुपर्छ भन्ने थाहा हुन्थ्यो। अब थाहा नै हुन्न कुन पोजिटिभ हो कुन नेगेटिभ हो, कुनैको अब ब्लड ग्रुप नेगेटिभ भयो भने पनि अब थाहा हुँदैन। अब ल्याब भइदियो भने त अब पहिले जाँच हुन्छ, जाँच भएपछि त सबै कुरा ब्लडको बारेमा सबै थाहा हुन्छ नि, भइदियो भए त धेरै राम्रो हुन्थ्यो। बिजुली नै प्रमुख जस्तो देखिन्छ, अब विद्युत नभए त उध्यारोमा राति त कुनै दुर्घटना पनि हुन्छ होइन। मेरै सेम मेरो परिवारलाई मैले सुप्तेरी के अरे गराउन लिँदाखेरि मलाई परेको समस्या भनेको नै त्यही हो। बर्थिङ सेन्टरमा काम गर्दाखेरि डेलिभरी केसहरू गराउँदाखेरि सबभन्दा समस्या त नाइटमा केस भइदिने भएको कारणले एकदमै समस्या, एक त हाम्रो लोड सेडिङको कारणले गर्दाखेरि सानो लाइटहरू इमर्जेन्सी लाइटहरूले काम गर्नुपर्ने अवस्था छ। अनि के अरे सुत्केरी हुँदा पनि बत्तीको व्यवस्था थिएन अँधेरैमा, अनि एक घन्टाको बाटो घर आउनु पर्यो बत्ती नभएको बेला, अनि बाहिरभित्र टोइलेट जाँदा पनि अप्ठ्यारो भयो, अनि बिस्तारामा जाँदा पनि अप्ठ्यारो भयो। बिजुली अनि सधैँभरि आइदिएको भइदिया, अनि सोलरहरू राखिदिएको भइदिया, जेनेरेटर भइदिएको भइदिया, अनि त्यस्तो दुःख पाइन्थेन होला, अनि मेरो बच्चा खेर पनि जान्थेन। किन भन्नुहोस् न, 24 घन्टा अब सोलरले उज्यालो दियो भने त हामी उज्यालोमा डेलिभरी गराउन सक्छौँ। अब नवजात शिशु र एक जन्म दिने आमाको आमालाई सुरक्षा गर्न सक्छौँ। 78 जना नाइटमा डेलिभरी हुनुभएको छ हेर्नुहोस्। भनेपछि अब डेलिभरी दिउँसोमा भन्दा रातिमै बढी छ के। स्वास्थ्य चौकी जाँदा पनि दबाई पानी मिल्दैन, अब यताउता गर्दा पनि आफूलाई झट्टो पैसा मिल्दैन। दबाई पानी गर्न जाँदाखेरि कि त अचम्म नजिक भने सुर्खेत हो, कि त जानु पऱ्यो बाहिरै रिन्सप्ट गरेर। औषधि केही पाइन्न, जान त जान्छौँ हामी, एउटा सिटामेल र एउटा ज्वराको औषधि बाहेक अरूको औषधि केही पाइन्न। हामीलाई जानु धोका हुन्छ, आउनु धोका हुन्छ, अरू औषधि केही छैन भन्छन्, हामी घरमा फर्केर आउँछौँ। पुर्जीमा मात्र लेख्ने तर औषधि चाहिँ छैन, भोलि या पर्सि आउन पठाउने, अनि त्यसरी आउँदाखेरि हाम्रो त्यो अब बिमारले त भोलि पर्सि भन्दैन नि होइन। हाम्रो ओडामा आइरन चौकी स्वास्थ्य संस्था आइरन चौकी प्राप्त भइदिएको भए मृत्यु हुन्थेन, रक्त अल्पता बढ्थ्यो, रगत खेर जान्थेन, बच्चा आमा सबैलाई रगत पूर्ति हुन्थ्यो, बाँच्थ्यो। आइरनको कुरा चाहिँ एकदम एसेन्सियल छ, किन भन्दा कुनै पनि गर्भवती महिलालाई चाहिँ आइरन दिनुपर्ने हुन्छ। त्यसकारण पनि 5000 गत वर्ष 5000 हारारीमा चाहिँ गर्भवती महिलाहरूले चाहिँ डेलिभरी गर्नुभयो, त्यसको अनुपातमा हामीलाई अराउन्ड 20 लाख जति हामीलाई आइरन चक्की चाहिन्छ। अब केन्द्रबाट 1 लाख आइरन आइदिन्छ, अब 19 लाख कहाँबाट पूर्ति गर्ने,
अब सबै मिलेर त्यो कुरा त्यहाँसम्म पुर्याउन सकेर केही घचघच्याउन सक्यो भने हुन्छ कि भन्ने आशा छ। आमा तिम्रो शरमै रानी म एउटा छोरीलाई पर्यो दुःख शरमै रानी जिन्दगी भरिलाई छोरा जन्मे शरमै रानी स्कुलमा पठाउँछन् छोरी जन्मे शरमै रानी दाउरा